पछिल्लो समयको एकदमै चर्चित लोक गायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटकमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटीको एकदमै राम्रो फ्यान फलो रहेको छ। बेला बेलामा गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएको भिडियोहरू निकै भाइरल पनि भइरहेका हुन्छन्। यसै क्रममा गायिका अस्मिता दल्लाकोटीले आज आफ्नो सामाजिक सञ्जाल टिकटकमा आमा बुवा र हजुरआमासँगको टिकटक भिडियो सार्वजनिक गरेकी छिन्। उक्त सार्वजनिक भएको भिडियोमा हामीले गायिका अस्मिता दल्लाकोटी सँगसँगै अस्मिताको बुवा, अस्मिताको आमा र अस्मिताको हजुरआमालाई देख्न सक्दछौँ र उक्त सार्वजनिक भएको भिडियोलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने राम्रा राम्रा कमेन्टहरू पनि गरिरहनु भएको छ। पछिल्लो समय विवाह बन्धनमा बाँधिसकेपछि गायिका अस्मिता दल्लाकोटीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ। सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटीलाई 7 लाख भन्दा बढी फ्यानहरूले फलो गरेका छन्। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटीको स्वर रहेको दसैँको गीत पाइएन घर आउन बोलको गीत पनि युट्युब मार्फत सार्वजनिक भइसकेको छ र उक्त सार्वजनिक भएको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने राम्रा राम्रा कमेन्टहरू पनि गरिरहनु भएको छ। पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटीले आफ्नो मितिनी सुषमा ढकालसँगको टिकटक भिडियोहरू पनि सार्वजनिक गरेकी थिइन् र उक्त सार्वजनिक भएको भिडियोलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। लामो समयको प्रेम सम्बन्धपछि गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटी यही वर्षको वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिसकेपछि गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ। तपाईँहरूलाई पनि आउँदै गरेको बडा दसैँ र तिहारको धेरै धेरै शुभकामना। हवस् त, यति भन्दै म पनि अब बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर आउने नै छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।